हेलो गाइज नमस्ते वेलकम टु माई भ्लग। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता सन्चै छु। आज चाहिँ यता घुम्न आएको बुढीगङ्गा। रमाइलो छ, पानी परेर पुरै भिजियो। बादल पनि कति रमाइलो बादल छ है। सो घुम्न आएको थियौँ, पानी परेर पुरै भिजियो गाइजहरू देख्न सक्नुहुन्छ। रमाइलो छ यतातिर, एकदम रमाइलो छ। उता एकदम बादल पुरै आकाशमा आए जस्तो भइरहेछ गाइजहरू, रमाइलो छ। तर पानी आएर हल्का दुःख दियो, नत्र रमाइलो नै थियो गाइज। घुम्न आएको पानीले पुरै भिजेर चिसो चिसो भएको छ। घुम्दै हामीले एउटा बाख्रा पनि भेटायो, कति राम्रोसँग चलिरहेको बाख्राहरू, रमाइलो छ। उता एउटा भाइलाई नि भेटाएको थियो, उता गएको छ। सिन हेर्दाखेरि त रमाइलो नै छ गाइजहरू, तर पानी आएर हल्का सताएको। हामीलाई त बाटो पनि थाहा छैन, अब कसरी जाने होला। त देख्न सक्नुहुन्छ गाइजहरू, बादल कति रमाइलो कुरो लागेको छ। त पारेको चाहिँ त्रिवेणी भन्ने ठाउँमा हो। अनि यता चाहिँ अब घर कसरी जाने होला गाइजहरू। माथि हेर्दा नि कालो कालो पहिरो मात्र छ, बाटो नि थाहा छैन। अब कसैलाई सोधेर जानु पर्ला, तर सोध्नलाई कुनै मान्छे छैन। एउटा मान्छे थिए, त्यही पनि आएकै छैन। कहाँनिर हाम्रो लाज मानेर त्यहाँ लजाको केटा देख्न सक्नुहुन्छ गाइज। ऊ चाहिँ गोरु गोठालो, उसलाई चाहिँ हामी बाटो सोध्छौँ, यसले बाटो भन्छ कि भन्दैन है गाइजहरू। हेलो गाइजहरू, हामी सोध्न जाँदैछौँ गोठालो भाइलाई। भाइ यता हेर न, किन लजाएको? माथि छिडेर जाने बाटो कहाँ हो? बाटो देखेछौ? त्यहाँबाट माथि जान्छ? ए ल थ्याङ्क यू भाइ। तिम्रो घर कहाँ हो नि? तिम्रो घर कहाँ हो भाइ? आठचौर कहाँ हो नि? ए यहीँ माथि हो तिम्रो, यहाँ माथि गाउँ छ त, त्यहाँ तिम्रो गाउँ? ए ल भाइ, पछि भेटौँ। मान्न गएको ल, यतैबाट जान्छ नि? बाटो सजिलो छ नि अप्ठ्यारो छ? सजिलो ए रोडमा पुग्नुपर्छ। लास्ट थकाइ लाग्छ होला है भाइ यस्तो खालमा त। ए ल थ्याङ्क यू भाइ। हेलो गाइज, हामी अब चाहिँ यताबाट माथि रोडमा मिल्छौँ। अनि उता रोड हुँदै हामी कहाँ पुग्छ? छिडेदह भिजेर चिसो भएको छौँ।